नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। उदयपुरको बेलाका नगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न। एउटा मात्रै बैंक हुँदा समस्या भएको स्थानीयको गुनासो समाधान गर्ने पालिकाको प्रतिबद्धता। बैतडीको सिगास गाउँपालिकामा मदिरा निषेध अभियान सफल हुँदै महिला हिंसाका घटनामा कमी आउँदा नागरिक दंग, कानूनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव। अन्तिम कार्यकालमा महत्वाकांक्षी योजना बनाउँदै उदयपुरको त्रियुगा नगरपालिका मेयर्स पार्कदेखि विपद व्यवस्थापन प्लान्ट निर्माण गर्ने तयारी, ट्राफिक प्रहरीलाई भवन पनि बनाइदिने। र कानून निर्माणमा ललितपुरको महालक्ष्मी नगरपालिकालाई सफलता। 4 वर्षमा 53 कानून निर्माण। संघीय र प्रदेश सरकारका कारण अन्य कानून निर्माणमा अन्यल। पालिका खबर अब विस्तारमा। कुनै पनि सार्वजनिक निकायबाट दिइने सेवा सुविधा, वस्तु तथा सञ्चालन हुने कार्यक्रमको प्रभावकारिता, गुणस्तरीयता, पारदर्शिता र जवाफदेहिता कायम गर्नका लागि प्रयोग गरिने सार्वजनिक सुनवाई र सामाजिक परीक्षणलाई सामाजिक जवाफदेहिताको महत्त्वपूर्ण औजारको रूपमा लिने गरिन्छ। विशेष गरी स्थानीय तहहरूले यो औजारको अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने कानूनी प्रावधान छ। स्थानीय तह र नागरिकका बीचमा दोहोरो संवाद स्थापित गर्न र त्यस्तो संवादबाट जनतालाई स्थानीय तहको विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराउने काम सार्वजनिक सुनवाईबाट हुँदै आएको छ। उदयपुरको बेलाका नगरपालिकाले पनि यही प्रावधानलाई निरन्तरता दिएर जनतासँग सहभागितामूलक छलफल गरेको छ। पालिका खबरका लागि एक रिपोर्ट। सार्वजनिक सुनवाईको उद्देश्य नै नागरिकसँग जनप्रतिनिधिले गर्ने अन्तर्क्रिया हो। नागरिकले जनप्रतिनिधिलाई सुझाव दिने र जनप्रतिनिधिले ग्रहण गर्ने थलो नै त्यही हो। कुनै पनि समूह तथा संस्थाको पारदर्शिता र जिम्मेवारीलाई सुदृढ गर्न अपनाइने एउटा सहभागितामूलक प्रक्रिया हो। यही प्रक्रियामा केन्द्रित रहेर उदयपुरको बेलका नगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिको समीक्षा गरेको छ भने जनसहभागितामा सार्वजनिक सुनवाई समेत सम्पन्न गरेको छ। पहिलो चौमासिक अवधिमा पालिकाले गरेका कामहरू: उपभोक्ता समिति मार्फत गरिने 90वटा योजनाको सम्झौता, बैंक खाता पनि वडाबाटै खोल्ने व्यवस्था, विकास निर्माणका ठेक्का लाग्ने सूचना प्रकाशित, वार्षिक कार्यतालिका अनुसार चौमासिकमा गर्नुपर्ने सबै काम सम्पन्न। यी बाहेक समीक्षा कार्यक्रममा पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पशु, महिला बालबालिका, उद्यम, युवा तथा खेलकुद, पञ्जीकरण, भूमि इकाइ र योजना प्रशासन र आर्थिक प्रशासन शाखाले आफ्नो कार्ययोजना र हालसम्मका कामको प्रगति विवरण प्रस्तुत गरेका छन्। 9वटै वडाका सचिवले वडा मार्फत भएका कामको प्रस्तुति समेत कार्यक्रममा राखेका छन्। पारदर्शिता, उत्तरदायित्व कायम गर्न सञ्चालन गरिने यस किसिमको समीक्षा कार्यक्रमले जनतामा नगरपालिकाले जनताका पक्षमा के कस्ता काम गरिरहेको छ भन्ने कुरा प्रष्ट रूपमा थाहा पाउन मद्दत गर्ने नगरपालिकाको विश्वास छ। सुशासनका विभिन्न आयामहरूमध्येमा पारदर्शिता पनि एउटा पक्ष हो। पारदर्शिता, उत्तरदायित्व, पूर्वानुमानीयता लगायतका विभिन्न एस्पेक्टहरू हुन्छ। त्योमध्ये सुशासनको एउटा यो आयाम। पारदर्शिताको लागि हामीले यो सार्वजनिक सुनवाई आयोजना गरेको। हामीले 1 वर्षभरि गरेका कामहरू वर्षमा 3 चोटि सार्वजनिक सुनवाई गर्छौँ, जसमध्ये पहिलो सार्वजनिक सुनवाई हाम्रो नगरसभाले तोकिएकै मितिमा मङ्सिर 15, चैत 15 र साउन 15मा हामी गर्छौँ। त्यही अन्तर्गत आज हामी छौँ। हामी वडा कार्यालयको र कार्यालयको समेत पहिले
प्रगति समीक्षा गर्छौँ। हामीले विभिन्न समितिहरूबाट समीक्षा गरिसकेका छौँ। आज यहाँ सुनायौँ र यस पछाडि सार्वजनिक सुनवाई सुरु हुन्छ। यो चाहिँ सुशासनको एउटा माध्यम हो। सार्वजनिक सुनवाईको मुख्य उद्देश्य भनेकै स्थानीय तह र त्यस अन्तर्गतका विषयगत शाखाबाट सम्पादन गरिएका विकास निर्माण योजना तथा विभिन्न कार्यक्रमहरूको बारेमा नागरिकलाई जानकारी गराउनु हो, जहाँ नागरिकले गुनासो समेत राख्ने गर्दछन्। बेलकाले गरेको समीक्षा र सुनवाई कार्यक्रममा नागरिकले बैंकिङ समस्याको गुनासो पोखेका थिए। एउटा मात्र बैंक हुँदा समस्या निम्तने गरेको उनीहरूको भनाइ थियो। त्यसबाहेक विद्युत विस्तार नभएको र सेवाग्राहीले छिटो छरितो सेवा नपाएको समेत असन्तुष्टि जाहेर गरेका थिए, जसलाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता पालिकाले जनाएको छ। धेरै स्थानीय तहमा औपचारिकताका लागि मात्रै कार्यक्रम सञ्चालन भइरहँदा बेलकामा भने नागरिकको गुनासो सुन्ने र समाधान गर्ने क्रम पनि चल्ने हुँदा निकै फलदायी हुने गरेको नगर प्रमुखले दाबी गरेका छन्। सुशासनको लागि हामीले 2 लाखभन्दा बढीको चेक चाहिँ स्थानीय जहाँनिर काम हुन्छ त्यहीँ गएर गर्ने भुक्तानी दिने भनेको थियौँ, त्यो गरिरहेका छौँ। त्यस्तै हामीले चाहिँ यहाँ ब्याङ्कमा खाता खोल्नको लागि र नगरपालिकामा आएर योजना सम्झौता गर्नको लागि चाहिँ उपभोक्तालाई गाह्रो भयो भन्ने प्रश्न आएको थियो। त्यसैले हामीले अहिले घुम्ती सेवा शिविरहरू सञ्चालन गरेको छौँ र वार्डमै गएर सम्पूर्ण उपभोक्ता समितिसँग एग्रिमेन्ट गर्ने र ब्याङ्कको कर्मचारी पनि लिएर गएर उपभोक्ता समितिको खाता पनि हामीले फिल्डमै अपरेट गरिदिने काम अहिले गरिराखेको छौँ। त्यो र लगभग सबै वार्डमा पनि सक्यौँ यो काम हामीले। र यो पनि हाम्रो के भने फिडब्याकहरू आएको अनुसार चाहिँ हामीले यो गरेको हो। यसैबीच जनप्रतिनिधिले आगामी दिनमा पालिकालाई सूचना तथा प्रविधि मैत्री बनाउँदै जाने, नजिकबाट सेवा उपलब्ध गराउनेतर्फ जोड दिने प्रतिबद्धता जनाएका छन्। यस्तै उपभोक्ता समितिको कामलाई समयमा सकाउन निगरानी गर्ने समेत नगरपालिकाले जनाएको छ। पक्कै पनि नागरिकको सहभागितामा यसरी गरिने सार्वजनिक सुनवाई महत्त्वपूर्ण मानिन्छ। आर्थिक अनियमितता भए नभएको कुरा जिज्ञासा जनप्रतिनिधिसँग सिधै सोही कार्यक्रममा राख्न सकिन्छ, तर यो व्यवस्थाबारे अझै पनि धेरै जानकार छैनन्, धेरै सहभागी नै हुँदैनन्। यसलाई वृद्धि गर्दै लैजाने दायित्व स्थानीय सरकारकै भएकाले धेरैभन्दा धेरै नागरिकको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्नुपर्ने आवश्यकता छ। नेपालमा 70% महिला हिंसाको कारक मदिरा भएको अध्ययनले देखाएको छ। मदिराको सेवनपछि घर परिवारमा झैझगडा हुने, हत्यासम्म हुने घटना भएको अध्ययनमा उल्लेख छ। महिला हिंसाका घटना पनि मदिरा सेवनकै उपज भएको धेरैले बताइरहँदा यसको न्यूनीकरण गर्न भन्दै अहिले धेरै स्थानीय तहले पालिकामा मदिरा निषेध गरेका छन्। तर यसको कार्यान्वयनको पाटोमा सरकारवाला निकाय गम्भीर नभन्दा लोकछिपी यसको वितरण हुने गरेको छ। बैतडीको सिगास गाउँपालिका पनि मदिरा निषेधित क्षेत्र घोषणा भएको पालिका हो। अहिले यो निर्णयका कारण हिंसात्मक घटनामा कमी आएको छ, निर्मूल भने हुन सकेको छैन। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। मदिराका कारण बलात्कारका घटना यति डरलाग्दो गरी बढिरहेको छ कि देशैभरि हजुरबा, बाबु, दाजु, काका, मामाबाट समेत बालिका, युवती र उमेर ढल्किँदै गरेका महिला बलात्कृत भएका छन्। मदिराको मातमा बाबुले आफ्नै छोरी बलात्कार गरेका घटना बारम्बार दोहोरिँदा पनि मदिरा नियन्त्रणप्रति सरकार उदासीन देखिनु विडम्बना हो। घरभित्र र बाहिर जुनसुकै उमेरका महिलाले यौन हिंसाबाट आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। यी सबैको कारक मदिरा भएको भन्दै बैतडीको सिगास गाउँपालिकाले मदिराको कारोबार पूर्ण रूपमा बन्देज लगाएको धेरै भइसक्यो। त्यसै त केही हदसम्म महिला हिंसादेखि अन्य आपराधिक गतिविधिमा कमी आएको छ। मदिरा निषेधित क्षेत्र हुनु राम्रो कुरा हो, त्यो भएकै राम्रो। तर जसरी मदिरा निषेधित क्षेत्र हाम्रो सिगास गाउँपालिकाले गरेको छ त्यसको प्रभावकारी कार्यान्वयन भएको भए अझै राम्रो हुन्थ्यो। तर निषेध भएको अवस्थामा पहिलेको भन्दा अलि केही हिंसाका कारणहरू, हो हल्लाका, सामाजिक विकृतिका घटनाहरू अलिक कम भएको अवस्था देखिन्छ र धेरै रूपमा कायापलट नै हुन्छ भन्ने होइन। सामाजिक विकृतिहरू स्टेप वाइज 1 देखि 100 सम्मै पुग्ने भन्ने हो। आज एउटा घट्यो भोलि अर्को घट्छ। यसका लागि जनप्रतिनिधि, महिला दिदीबहिनी र स्थानीय तहका सबैले सहयोग गर्नुपर्ने अवस्था हो। हाम्रो साथ र सहयोग रहनेछ। अझै पनि यो मदिरा भन्ने चिज निषेधै होस् भन्ने यो मेरो पनि चाहना हो।
अहिले अधिकांश स्थानीय तहमा मदिरा नियन्त्रण अभियान व्यापक समेत बन्दै गएको छ। स्थानीयको सहभागितामा वडामा घरेलु मदिरा नष्ट गर्ने र मदिरा विरोधी जनचेतना जगाउने कार्य भइरहेको छ। सिगासमा पनि महिलाले अभियान नै चलाएर यो निर्णय गरेका थिए। गाउँसभाबाट निर्णय गर्दै मदिरा बेच्न नपाउने तथा लाइसेन्स समेत जफत गर्ने सम्मको नियम बनाइएको थियो। तर अझै पनि लुकीछिपी मदिराको कारोबार भइरहेको भए पनि मदिराको बिक्री वितरणमा भने धेरै कमी आएको छ। मदिरा भन्ने बित्तिकै महिलाहरू मदिराकै कारणले धेरै हिंसित भइरहेको थियो। मदिरा निषेधित खुल्ला रूपमा पहिले योभन्दा पहिले खुल्ला रूपमा भएको थियो। अहिले त्यस्तो अवस्था छैन र महिलाहरू पहिलेको भन्दा अलि त्यो मदिराबाट पुरुषहरूले गरेको हिंसाबाट अलिक कम हुँदै गइरहेको छ। सिगासमा मदिराका कारण विगतमा कैयौं व्यक्तिले अकालमै ज्यान गुमाए। अत्यधिक रूपमा बिना लेभलका मदिरा सेवन गरेर ज्यान गुमाएका घटना सुन्नमा आउने गरेका थिए। अहिले प्रहरीसँगको समन्वयमा गाउँपालिकाले अनुगमन गर्ने, कारोबार भए नभएको निगरानी गर्दै आएको छ। हाम्रो सिगास गाउँपालिकामा मदिरा सेवन गरी हुहल्ला गर्नेलाई 5,000 जरिमाना गराउने र बेच्नेलाई 10,000 रुपियाँ जरिमाना गराउने भनेर हामीले कुरा जो निर्णय गरिराखेका थियौँ, यो कार्यान्वयन भयो। हाम्रो हिजो हामीले उनीहरूलाई सोद्धा हामीले बाहिरबाटै लिएर खाएका हौँ, बजाङबाट ल्याएका थियौँ, बैतडीबाट ल्याएका थियौँ, अनि हाम्रो नजिकको सिमाना जोडिएको पाटनबाट ल्याएका हौँ उनीहरूले, नवदुर्गाबाट ल्याएका हौँ उनीहरूले, अनि डोटीको यो आदर्शबाट ल्याएका हौँ, बजाङको देउराबाट ल्याएका हौँ भनेर भन्यो। हामीले त्यो बिक्री गर्ने अब अर्को जिल्लामा त्यहाँ खुल्लै मदिरा भएको हुनाले हामीले खोजतलास गरेनौँ र मदिरा सेवन गरी हुहल्ला गर्नेलाई हिजो चाहिँ हामीले 5,000 रुपियाँ जरिमाना गराएर आज बिहान छोडियो र हामी यो कार्यान्वयनको पक्षमा लागिरहेका छौँ। केही न केही त्यो हाम्रो जसरी हाम्रो यो खुल्ला रूपमा मदिरा बेचिराखेका थियौँ, हिंसा भइराखेका थिए, दिनानुदिन गाली बेइज्जती भइराखेका थिए, मुद्दा भइराखेका थिए, यो चाहिँ अहिले रोकिएको छ र अबका दिनहरूमा पनि यो रोकिने अवस्थामा छ भन्ने हामीले पूर्ण आशा गरिराखेका छौँ र हामी कार्यान्वयनको पक्षमा छौँ। यसलाई जसरी भए पनि सिगासमा मदिरा निषेधितै गरेर हामी छोड्ने प्रयास गरिराखेका छौँ। मदिराको सेवनले अपराध हुन्छ भन्ने होइन, तर यो पनि आपराधिक घटना गराउने मुख्य कारक हो। त्यसैले यसलाई न्यूनीकरण गर्नै पर्ने पालिकाको दाबी छ। निषेधको निर्णय कागजमा मात्रै सीमित नगरी समाजमा महसुस हुने काम गर्दै आएको दाबी पालिकाको छ। विद्यालयमा सेमिनार गोष्ठी चलाउने, सचेतना कार्यक्रमहरू चलाउने, बाल विवाह न्यूनीकरण गर्नुपर्छ, यौन दुराचारका कुराहरूलाई घटाउनुपर्छ, यसलाई एकदम न्यूनीकरण गर्नुपर्छ, जिरोमा राख्नुपर्छ। यो अति विकृति भयो, यसलाई शान्त गर्नुपर्छ। महिला पनि अधिकार, महिला र पुरुष बराबर हुन्, समान दृष्टिकोणले हेर्नुपर्छ। होइन कसैको अधिकारलाई कसैले सिक्नु हुँदैन। यो मानव अधिकार विरोधी कार्य पनि हो। यसलाई रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने हामी लागि परिरहेका छौँ। यसका विभिन्न प्लानहरू, सेक्टरहरू अगाडि बढाएका छौँ। हामी कहाँ भएका विद्यालयमा भयो, अनि स्वास्थ्यमा भएका महिला स्वयंसेविकाहरू भए, आमा समूह भए, यस्ता सङ्घ संस्थाहरू मार्फत हामीले विभिन्न सहकारी संस्था मार्फत कुनै एनजिओ आयो भने यो एनजिओ मार्फत र कार्यपालिकाले खुद यसमा बजेटको नियोजना गरी सेमिनार गोष्ठी लागू गर्दै प्रत्येक वडामा यसको एउटा सचेतना फैलाउने काम चाहिँ गरिरहेको छौँ। त्यसरी अगाडि बढिरहेको छौँ। जनप्रतिनिधिले आफ्नो स्थानीय तहमा सुशासन कायम गर्न चालेको कथन सही छ, तर मदिरा नियन्त्रणका सन्दर्भमा थुप्रै कानुन बनेका छन्। कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा नै यो समस्या निम्तिएको हो। त्यसैले कानुनलाई नै कडाइका साथ पालना गराउनेतर्फ सबैको ध्यान जान आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कृषि क्षेत्रमा स्थानीय तहले गरेको लगानीको प्रतिफल कस्तो छ भनेर ललितपुरवासीलाई सोधेका छौं। उनीहरूले त कस्तो हो भने यो भागभण्डा पारा हुन्छ नि, त्यो तपाईँको उसलाई 10,000 उसलाई 10,000 उसलाई 10,000 भनेर स्थानीय तहमा तपाईँको अहिले फर्म सञ्चालन गर्ने मान्छे कति नै छ र, औँलामा गर्न सकिन्छ नि। नेपालमा कौशी खेतीमा अनुदान दिएर आत्मनिर्भर हुन्छ अनि समस्या त्यस्तो छ नगरपालिकाको। हामीलाई त तपाईँको अब अस्ति मलको सर्टेज हुन्छ, स्थानीय तह भए पनि हामीले पनि त्यति प्रायोरिटी पाउँदैन क्या। कृषिमा लगानी पनि गरिराख्नु भएको, अनि त्यसको प्रतिफल पनि राम्रो यस्तो बुझिरहेको छु र अनि कृषकहरूले पनि सक्रियतापूर्वकै काम गरिराखेको बुझिरहेको छु मैले। अहिलेलाई राम्रो नै भइरहेकै छ। जे होस् यसो बुझ्दाखेरि र उ गर्दाखेरि नराम्रो चाहिँ भन्नु सकिँदैन, राम्रो नै अहिले जे होस् भइरहेको छ भन्नु पर्यो।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। उदयपुरको बेलाका नगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न। एउटा मात्रै बैंक हुँदा समस्या भएको स्थानीयको गुनासो समाधान गर्ने पालिकाको प्रतिबद्धता। बैतडीको सिगास गाउँपालिकामा मदिरा निषेध अभियान सफल हुँदै। महिला हिंसाका घटनामा कमी आउँदा नागरिक दङ्ग। कानूनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव। अन्तिम कार्यकालमा महत्वाकांक्षी योजना बनाउँदै उदयपुरको त्रियुगा नगरपालिका। मेयर्स पार्कदेखि विपद व्यवस्थापन प्लान्ट निर्माण गर्ने तयारी। ट्राफिक प्रहरीलाई भवन पनि बनाइदिने। र कानून निर्माणमा ललितपुरको महालक्ष्मी नगरपालिकालाई सफलता। 4 वर्षमा 53 कानून निर्माण। संघीय र प्रदेश सरकारका कारण अन्य कानून निर्माणमा अन्यल। जनताका लागि सेवा सुविधा उपलब्ध गराउन र राष्ट्रको आर्थिक तथा सामाजिक विकास सञ्चालन गर्न आवश्यक हुने सबै किसिमका भौतिक, मानवीय, प्राकृतिक, आर्थिक तत्त्वलाई विकासका पूर्वाधार भनिन्छ। पूर्वाधारको अभावमा कुनै पनि ठाउँको आर्थिक तथा सामाजिक विकास अघि बढ्न सक्दैन। यसरी हेर्दा विकासका लागि उपलब्ध गराइने आधारभूत सेवा सुविधालाई विकासको पूर्वाधार भनिन्छ। अहिले यी सबैको विकास गर्ने मुख्य विभार स्थानीय सरकारको काँधमा आइपुगेको छ। संघीय र प्रदेश सरकारको समन्वयमा स्थानीय तहले प्राप्त स्रोतको सदुपयोग गर्ने गरेका छन्। उदयपुरको त्रियुगा नगरपालिका पनि यही अभिभारलाई पूरा गर्न कम्मर कसेर काम गरिरहेको छ। एक रिपोर्ट। पछिल्लो 4 वर्षमा स्थानीय सरकारले पूर्वाधारको क्षेत्रमा थुप्रै लगानी गरेका छन्। नीति तथा कार्यक्रम र बजेटमा नै रकम विनियोजन गर्दै सडकको स्तरोन्नति, भौतिक संरचनाको निर्माण पालिकाको प्राथमिकतामा पर्दै आएको छ। उदयपुरको त्रियुगा नगरपालिकाले पनि यही क्रमलाई निरन्तरता दिएको छ। विकास भनेको पूर्वाधार हो भन्ने उदाहरण प्रस्तुत गर्न त्रियुगाले गरेको खर्चबाटै प्रष्ट हुन्छ। त्यसमाथि पनि पालिकाले निर्माण गरिरहेका बहुवर्षीय योजनाले आम नागरिकमा जनप्रतिनिधिप्रति विश्वास बढ्दै गएको छ। पालिकाले केही समय अघि बरुवा नदीको किनारमा निर्माण सम्पन्न गरेको पूर्व पश्चिम जोड्ने बस पार्क सञ्चालनमा ल्याएको छ। लामो समयदेखि बस पार्क नहुँदा समस्या भोग्दै आएका आम नागरिकलाई अहिले सहज भएको छ। जनप्रतिनिधिले जनपेक्षा अनुसार विकास गर्दै गएकोमा स्थानीय पनि दङ्ग देखिन्छन्। अब धेरै भयो यहाँ बसपार हुन्छ भन्ने राखेको थियो, आश गरिरहेको थियौँ, भएको थिएन। अहिलेको उद्घाटन भएपछि बलदेव चौधरीज्यूबाट उद्घाटन भएकाले अवश्य हुन्छ होला भन्ने लागेर खुसी लागेको छ। विकास हुने भयो। अब यहाँका हाम्रा भावी सन्तानहरूलाई केही सुविधा हुन्छ होला, राम्रो हुन्छ होला जस्तो लाग्दैछ। तर नगरपालिकाको योजना बस पार्क निर्माणमा मात्रै सीमित छैन। पालिकाले बस पार्क छेउमै मेयर्स पार्क बनाउने घोषणा गरेको छ। मंगलबार नगरपालिकाले बस पार्क भन्दा केही पर 1 बिघा जग्गामा पार्क बनाउने कामको सुरुवात गर्दै शिलान्यास गरेको छ। यस्तै बस पार्क र पार्कलाई लक्षित गर्दै नगरपालिकाको सहयोगमा भाडामा रहँदै आएको ट्राफिक प्रहरीको कार्यालयलाई भवन निर्माण गर्ने योजना बनाउँदै उक्त कार्यक्रमको समेत शिलान्यास गरेको छ। हाल 40 लाखको लागतमा पालिकाले पार्क बनाउने कामको सुरुवात गरेको हो। निर्माणपछि पार्कमा म्युजिकल फाउन्टेन, बगैँचा, नगरपालिकाको इतिहास झल्किने सङ्ग्रहालय, पालिकाले गरेका कामहरूको विवरण समावेश गरेको डिजिटल डिस्प्ले पनि देख्न सकिने नगरपालिकाले जनाएको छ। हामीले ए बरुवा बस पार्कको 1 बिघा पल्लोपट्टि हामी एउटा एकीकृत विपद व्यवस्थापन प्लान प्रदेश सरकारसँग, स्विस सरकारसँग र त्रियुगा नगरपालिकाको सम्झौता हुन मात्रै बाँकी छ। धेरै कुरा अगाडि बढिसकेको थियो। यो राजनीतिक तरलताको कारणले गर्दाखेरि हामी एग्रिमेन्ट हुन सकेनौँ। यसमा चाहिँ तौजनी नगरपालिका, त्रियुगा नगरपालिका र रौता गाउँ पालिका मिलेर एउटा विस्तृत करिब 20 करोडको हामीले के छ भन्दाखेरि एकीकृत व्यवस्थापन भनेको त्यहाँ बढेको यो फायर ट्रक मात्रै रहँदैन, दमकल मात्रै रहँदैन, त्यहाँ एम्बुलेन्स रहन्छ, त्यहाँ सब वाहन रहन्छ, त्यहाँ सशस्त्र प्रहरी र जो विपदमा 24 घण्टा खोल्ने के छ भन्दाखेरि मान्छेहरू रहन्छ। त्यहाँ 30,000 लिटरभन्दा बढीको पानी रहन्छ, फर्म रहन्छ र 100 जनाभन्दा प्रहरीहरू रहेर ट्रेनिङ को व्यवस्थापन हुन्छ। जतिखेर विपद पर्दाखेरि पनि उनीहरू तुरुन्तै परिचालन हुने, विपदको मात्रै काम गर्ने गरिकन त्यो प्लान हामी व्यवस्थापन गरेछौँ।
नगर प्रमुख बलदेव चौधरीका अनुसार सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील भएकाले पनि नगरपालिकाकै सहयोगमा बस पार्क र मेयर्स पार्कको छेउमै प्रहरीको पक्की भवन बन्न लागेको हो। नगरपालिकाले उपलब्ध गराएको 5 कट्ठा जग्गामा 8 कोठा सहितको भवन निर्माण हुनेछ। भवन बनेसँगै लामो समयदेखि सवारी साधन कहाँ राख्ने भन्ने झन्झटको अन्त्य हुने प्रहरीको दाबी छ। हाल 15 लाख बजेट छुट्याएर उपभोक्ता समिति मार्फत काम सुरु गरिएको छ। एउटा मिटिङ हल सहित 3टा कोठाको एउटा जुन नगरपालिकाले बनाएको स्ट्यान्डर्ड वडा कार्यालयको स्ट्यान्डर्ड 8वटा कोठाको स्ट्यान्डर्ड अनुसार बनिएको छ। यसमा 5 कट्ठा जग्गा भएको हिसाबले अब हामीलाई सामान्य सवारी राख्नलाई प्रब्लम हुँदैन। अनि यो फेरि अब सार्वजनिक जग्गा प्रशस्त भएको हिसाबले अरू खाली भएको जग्गा हामी केही समय राख्छौँ र धेरै अब अलिकति सुरक्षित तरिकाले राख्नु पर्यो भने जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा पनि राख्न सकिन्छ। यो हिसाबले तत्कालको लागि हामीलाई सजिलो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यी बाहेक नगरपालिकाले चौदण्डीगढी नगरपालिका र रौता गाउँपालिकासँग समन्वय गरेर झण्डै 20 करोडको लगानीमा एकीकृत विपद व्यवस्थापन निर्माण गर्ने पनि योजना बुनेको छ, जहाँ प्राकृतिक विपदसँग लड्ने तालिम समेत दिइनेछ। 24 घण्टा विपद रोक्ने समूह तयारी अवस्थामा राख्ने तयारी समेत पालिकाको छ। हामी यही वर्षमा के छ भने यो भवन पनि निर्माण गरेका छौँ। अहिले नगरपालिकाले बनाएको भवनमा चाहिँ ट्राफिक कार्डले यहीँबाट सञ्चालन गरेर आजदेखि हामी बस काठमाडौँ जाने नाइट बस र पहाडी ठाउँमा जाने बसहरू पनि के छ भने यहीँबाट आजदेखि सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि आज त्रियुगा बस पार्कमा धेरै भिड चापाचाप र बजारबाट जानुपर्ने भएकोले गर्दाखेरि दुर्घटना न्यूनीकरण हुनेलाई मध्यनजर गरेर हामी यहाँबाट सुरुवात गरेका छौँ। त्रियुगाले अघि सारेका यी कुनै पनि योजना तत्काल सम्पन्न हुने किसिमका भने होइनन्। बहुवर्षीय योजना अनुसार काम गर्ने पालिकाको रणनीति छ। चुनाव लक्षित कार्यक्रम ल्याएको भन्दै टीका टिप्पणी भइरहेको भए पनि यसलाई यही कार्यकालमा आधा काम सम्पन्न गरेर देखाउने चुनौती पालिका सामु छ। महत्वाकांक्षी योजना भएकाले पालिकाले शिलान्यास गर्ने मात्र नभई निर्माणको प्रगतिलाई द्रुत गतिमा अघि बढाएर आलोचकलाई जवाफ दिनुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धादिङको गजुरी गाउँपालिकाकी उपाध्यक्ष सीता ढुङ्गाना। यो गाउँपालिकामा पृथ्वी राजमार्गको केही खण्ड पर्ने भएकाले राजमार्ग क्षेत्र वरपर भौतिक पूर्वाधारमा केही विकास भएको देखिन्छ। संघीयता कार्यान्वयनसँगै स्थानीय तह गठन भएपछि गजुरी गाउँपालिकामा के कस्ता परिवर्तन भए, उपाध्यक्ष ढुङ्गानासँग पालिका टकमा कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। गजुरी गाउँपालिकामा पृथ्वी राजमार्गको केही खण्ड पर्छ। राजमार्ग वरिपरि भौतिक पूर्वाधारको अवस्था राम्रै देखिन्छ। उपाध्यक्षज्यू, पालिकाको अन्य भागमा विकास निर्माणको अवस्था कस्तो छ सुनाइदिनुहोस् न। हजुर, हामी निर्वाचित हुने बेलामा हामी निर्वाचनको समयमा भनौँ गाउँ गाउँमा जति ठाउँमा हामी मतदाताहरूलाई भेट्न गएका थियौँ, प्राय ठाउँमा अधिकांश ठाउँहरूमा हामी पैदल हिँडेर गएका थियौँ। ती सबै ठाउँहरूमा सबै वडाका सबै टोलहरूमा बसेका सबै टोलहरूमा हामीले सडक बाटोहरू खोलेका छौँ र ती बाटोहरूलाई पहिलो वर्ष हामीले ट्र्याक खोल्ने काम गऱ्यौँ र कतिपय सडकहरूलाई हामीले पिच गर्ने र ग्राभेल गर्नेसम्मको प्रक्रियामा पुर्याएका छौँ भने धेरै जसोमा हामीले पक्की नालीको व्यवस्था गर्दै सकेसम्म भनौँ यो हिउँदमा मात्र होइन बर्खामा पनि 12 महिना ती सडकहरू गुड्न सक्ने अवस्थामा पुर्याउने गरी हामीले ती संरचनाहरू विकास गरेका छौँ। भित्री बाटोको पूर्वाधारको भौतिक पूर्वाधारका कुरा गर्दा सँगसँगै सिँचाइ पूर्वाधारसँग पनि हामीले त्यत्तिकै हामी प्राथमिकतामा राखेर सिँचाइ पूर्वाधारलाई पनि काम गरेका छौँ भने हाम्रो पहिलो प्राथमिकतामा हामीले गरेका काम भनेको खानेपानीका पूर्वाधारहरू, खानेपानीका संरचनाहरू। हामीले पहिलो निर्णयमै हामी निर्वाचित भएपछि पहिलो निर्णय नै गाउँपालिकाभित्र सबै घर परिवारमा घरधुरीमा हामीले एक घर एक धारा पुर्याउने भनेर यो कार्यक्रम हामीले सुरुवात गरेका थियौँ र त्यो हाम्रो अन्तिम चरणमा रहेको छ। अर्को प्रश्नमा जान चाहे, संविधानले स्थानीय तहमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था गरेको कारण देशभर महिलाले जनप्रतिनिधि हुने मौका पाउनु भएको छ। 4 वर्ष जनप्रतिनिधि हुँदाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
यो 4 वर्षको समय हाम्रो लागि उत्साहजनक समय भयो र हामी एकदमै उत्साहित भएर जनताका अपेक्षा चाहना आवश्यकताहरूलाई सम्बोधन गर्ने काममा नै हामी तल्लीन रह्यौँ र यही बिचको अवधि हामीले यसरी बितायौँ र यो 20 वर्षको समय जनप्रतिनिधिविहीनताको अवधिमा जनतामा धेरै अपेक्षाहरू चुलिएको रहेछ। ती आवश्यकताहरूका चाङहरू रहेछन् र सीमित स्रोत र साधन लिएर हामी निर्वाचित भएका जनप्रतिनिधिहरूले त्यसलाई ती सबै अपेक्षाहरूलाई पुरा गर्ने दौरानमा हामी यो 4 वर्ष बितेको थाहै भएन। एकदम छोटो जस्तो लाग्यो र यो छोटो समय हामीले पार गरेर आयौँ जस्तो भइरहेको छ। हामीलाई 4 वर्षको समय उत्साहजनक भयो यो मानेमा कि देशमा सङ्घीयताको सूत्रपात, यो पहिलो अनुभव, पहिलो सुरुवात स्थानीय तहबाट भएको र यो सुरुवातको पहिलो पात्र नै हामी आफू भएको कारणले मैले आफूलाई एउटा चाहिँ यो अवधिलाई अवसरको रूपमा पनि लिए। जनप्रतिनिधिका रूपमा महिलाको संख्या बढे पनि अधिकार प्रयोग गर्ने सवालमा अहिले पनि पुरुष जनप्रतिनिधिकै हालिमुहाली देखिन्छ धेरै ठाउँमा। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? अब यो समस्या भनेको देशव्यापी र अहिले विश्वव्यापी रूपमा पनि यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यसलाई अब हिंसाको एउटा पार्ट चाहिँ एकतिर छ भनेदेखि हिंसा न्यूनीकरण हुँदै गर्दाखेरि पनि नेतृत्व स्वीकार गर्ने चिजहरू भनेको चाहिँ एकदमै कम अझै पनि छ। यहाँलाई नै म अलिकति प्रस्ट्याम संविधानले अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना महिला अनिवार्य भनेको हो। दुवैजना महिला पनि हुन मिल्छ। महिला नेतृत्व, महिलाका आवाजहरू चाहिँ एकदम अर्थपूर्ण सहभागितामा सामेल गराउने भन्ने कुरा बुझाउनको लागि चाहिँ यो एउटा सोचकै परिवर्तन गर्न जरुरत छ। त्यो चाहिँ समाजका पनि अगुवा र विशेष गरी दलका प्रतिनिधिहरू, राजनीतिक दलका नेतृत्वहरू, पुरुष नेतृत्वहरूबाट नै सुरुवात हुन जरुरत छ। यसैमा मैले अर्को प्रश्न जोड्न चाहे, जुन अहिले यो 16 दिने अभियानमा तपाईँहरू हिँडी पनि रहनु भएको छ, चलिरहेछ, जस्तो योबाट साँच्चै पीडित महिला जति पनि हुनुहुन्छ, हिंसा अहिले घरभित्रै हिंसा कति धेरै हुन्छन्, उहाँहरूले यो गरेर बसिरहनु भएको हुन्छ, साँच्चै उहाँहरूले पीडितहरूले चाहिँ न्याय पाउनु भएको छ कि छैन उपाध्यक्षज्यू? अब यो 16 दिनको अभियानको अवधिमा 16 दिनभित्रमा अन्यायमा पर्नुभएका अथवा पीडितहरूले सबैले यो 16 दिनमा न्याय पाउने भन्ने होइन। यो 16 दिनको अभियानको अन्तर्गत यो समयावधिभित्र चाहिँ लैङ्गिक हिंसा के हो, लैङ्गिक हिंसा किन अपराध हो र यसका कानुनी सजाय लगायतका कानुनी उपचारका प्रावधानहरू के छन्, किन गर्न हुँदैन, महिला पुरुष किन समान हुनुपर्छ, अधिकारहरू किन कार्यान्वयन, उपलब्ध अधिकारहरू, संवैधानिक अधिकारहरू किन कार्यान्वयन हुनुपर्छ भन्ने कुरा बुझाउने, जगाउने, यो कार्यक्रम गर्ने, चेतना फैलाउने यो 16 दिनको दिन हो। र यो गर्ने क्रममा चाहिँ अभियान नपुगेको ठाउँहरूमा, साँच्चै नथाहा पाएका, नजानेका बस्तीहरूमा, टोलहरूमा पुग्नुपर्छ अभियानहरू। उपाध्यक्षज्यू, हामी अर्को विषयमा जाउँ। गजुरी गाउँपालिकाले के कस्ता कार्यक्रमलाई प्राथमिकता दिएर काम गरिरहेको छ? न्यायिक समितिबाट कति विवाद छिनोफानो गर्नुभयो अहिलेसम्म? निर्वाचित भएको समयदेखि आजसम्म हामीले हाम्रो न्यायिक समितिबाट जस्तो धेरै त मुद्दा हेर्न मिल्ने छैन, जम्मा 23 प्रकारका उजुरीहरूलाई हाम्रोमा दर्ता गर्न मिल्छ। त्यही हाम्रो अधिकार क्षेत्रभित्र भएका उजुरीहरूलाई हामीले किनारा लगाउने क्रममा हामीले करिब 200 वटा मुद्दाहरू हामीले किनारा लगाइसकेका छौँ। एउटा स्थानीय तहले 200 वटा मुद्दा किनारा लगाउने भनेको यो अधिकतम हो। तर यसमा कतिपय चाहिँ जस्तो सरकारवादी मुद्दाहरू यसमा पर्दै पर्दैन, फौजदारी मुद्दाहरू यहाँ पर्दै पर्दैन, लैङ्गिक हिंसाका पनि इज्जत आमद अनुसार खाना लाउन नदिएका घटनाहरू मात्रै हामीले हेर्ने हो। त्यहाँभन्दा जटिल घटनाहरू हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। त त्यस कारणले पनि धेरै चाहिँ हामीसँग ठोकिन आएका, हामीसँग जोडिन आएका, हामीले थाहा पाएका यस्ता घटनाहरूलाई, यस्ता अन्यायका चाहिँ अन्यायमा परेका केसहरूलाई, उजुरीहरूलाई हामीले चाहिँ अदालत, प्रहरी कहाँ हामीले सिफारिस गर्ने हो, सिफारिस गरेर त्यो ठाउँसम्म वकालत गर्ने कुराहरूमा पनि हामी सहजीकरण गर्ने कामहरू गरेका छौँ। उपाध्यक्षज्यू, महिला, बालबालिका तथा लक्षित वर्गका लागि चाहिँ गाउँपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ? हाम्रो 0 होम डेलिभरी कार्यक्रम, आमा र बच्चाको चाहिँ
सुत्केरी हुन नसकेका कारण मृत्यु नहोस् भनेर गरेको यो एउटा उदाहरणीय काम हामीले गरेका छौँ। अहिले हाम्रा यो कामले उपलब्धि भनेको अहिले गजरी गाउँपालिकाभित्र यो वर्षमा एकजना पनि हामी आमा र बच्चालाई गुमाउनु परेको छैन, सुत्केरी हुन नसकेका कारण अथवा घरमा सुत्केरी गराउनु परेको कारण। एउटा त्यो कार्यक्रम हाम्रो छ। मैले भने पूर्व प्राथमिक शिक्षा बालबालिका केन्द्रित भएर हामीले गरेका छौँ। सबै विद्यालयहरूलाई हामीले बाल मैत्री विद्यालय चाहिँ निर्माण गर्ने भनेर हामी लागेका छौँ। यो कति हाम्रो सफल भइसक्यो, धेरै इन्डिकेटर हाम्रो पुरा भइसकेका छन्। गजुरी गाउँपालिकालाई नै बाल मैत्री स्थानीय शासन घोषणा र अवलम्बन गर्ने भनेर लागेका छौँ। धेरै इन्डिकेटरहरू, यसको 39वटा इन्डिकेटर मध्ये केही इन्डिकेटरहरू मात्रै बाँकी छन्। सबै इन्डिकेटर हामीले चाहिँ पुरा पनि गरिसकेका छौँ। सँगसँगै महिलाहरूमा विशेष गरी बेरोजगार महिलाहरूमा सिप हस्तान्तरणका कामहरू हामीले गरेका छौँ, जसका कारण महिलाहरू बेरोजगार महिलाहरू सिप हस्तान्तरण गर्दाखेरि उहाँहरू चाहिँ उद्यमी बन्न सक्ने, साना उद्यमीहरू बनेर उहाँले आफ्नो गुजारा चलाउन सक्ने खालका अवस्थाहरू आएको छ। उपाध्यक्षज्यू, जस्तो स्थानीय सरकारको अभ्यास गर्दा गाउँपालिकाले भोग्नु परेका अप्ठ्याराहरू चाहिँ के हुन्, छोटोमा भनिदिनु होला उपाध्यक्षज्यू। हामीले भोग्नु परेको अप्ठ्याराहरू, एउटा कुरा त हामी निर्वाचित भएको पहिलो वर्ष नै हामीलाई स्थानीय तह कसरी अगाडि बढ्ने भन्ने एउटा कानुनै बनेको थिएन। निर्वाचनको पहिलो वर्ष, सङ्घीयताको पहिलो सूत्रपात, स्थानीय तह र कानुनै नबनेको अवस्थामा हामी एक वर्ष त हामी सञ्चालन हुने त्यो एउटा गाइडलाइन नै नपाउँदाखेरि केही अलिमलिएका थियौँ। सँगसँगै एक वर्षसम्म हामीसँग, त्यसपछि हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन हामीलाई प्राप्त भयो, त्यो बन्यो र स्थानीय सरकार सञ्चालन ऐनले तोके अनुसारको जिम्मेवारीहरू पुरा गर्न, काम कर्तव्यहरूलाई चाहिँ पुरा गर्नको लागि, त्यो अधिकारहरूको अभ्यास गर्नको लागि चाहिँ जनशक्तिहरूको एकदमै हामीलाई अभाव भयो। र सँगसँगै गाउँपालिका वडा कार्यालयहरू सञ्चालन गर्ने भौतिक पूर्वाधारहरू पनि हामीले चाहिँ त्यो जुटाउनको लागि गाह्रो भयो। सीमित बजेटहरू मात्र स्थानीय तहमा आउने हुँदाखेरि जनताका अपेक्षा पुरा गर्ने एउटा थियो भनेदेखि प्रशासनिक सञ्चालनको समस्या अर्को ठाउँमा थियो र सीमित स्रोत र सीमित समानीकरण लगायतका राजस्व बाँडफाँडका अनुदानहरू कम मात्रामा, थोरै मात्रामा हुने हुँदाखेरि अहिले पनि हामीले जनताले अपेक्षा गरे बमोजिमको सबै मागहरू र यहाँका आवश्यकता अनुसारको सबै सुविधाहरू, सबै आवश्यकताहरू पुरा गर्न सकिसकेका छैनौँ। अन्तिममा छौँ उपाध्यक्षज्यू, अब कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ। पालिकाले प्राथमिकता दिएका योजनाहरू चाहिँ के छन्? हामीसँग समय एकदम छोटो छ, छोटोमा भनिदिनु होला। पालिकाले प्राथमिकतामा राखेका योजनाहरू भनेको कृषि क्षेत्र हाम्रो लागि अलि बढी उत्पादनमूलक चाहिँ एउटा क्षेत्र हो हाम्रो, र धेरै हाम्रा जनताहरू र हामीसँग भएको भूभागहरू मध्ये 53% भूभाग पनि कृषियोग्य भएका कारण हाम्रा कृषियोग्य जमिनहरूमा हामीले प्राविधिक सहयोग पुर्याउने, प्राविधिक शिक्षा पुर्याउने, त्यहाँ अनुदान पुर्याउने, अनुदानका बिउ बिजन उपकरणहरू हामीले दिने, सँगसँगै केही ठाउँहरूलाई चाहिँ हामीले जोनको रूपमा, जस्तो हामीसँग केरा जोन, गजुरी गाउँपालिका वडा नम्बर 2 हाम्रो केरा जोनको रूपमा हामीले परिचित गराएका छौँ। हस्, धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू यहाँलाई। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। उदयपुरको बेलाका नगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न। एउटा मात्रै बैंक हुँदा समस्या भएको स्थानीयको गुनासो, समाधान गर्ने पालिकाको प्रतिबद्धता। बैतडीको सिगास गाउँपालिकामा मदिरा निषेध अभियान सफल हुँदै, महिला हिंसाका घटनामा कमी आउँदा नागरिक दङ्ग, कानूनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव। अन्तिम कार्यकालमा महत्वाकांक्षी योजना बनाउँदै उदयपुरको त्रियुगा नगरपालिका, मेयर्स पार्कदेखि विपद व्यवस्थापन प्लान्ट निर्माण गर्ने तयारी, ट्राफिक प्रहरीलाई भवन पनि बनाइदिने। र कानून निर्माणमा ललितपुरको महालक्ष्मी नगरपालिकालाई सफलता। 4 वर्षमा 53 कानून निर्माण, संघीय र प्रदेश सरकारका कारण अन्य कानून निर्माणमा अन्यल।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। भक्तपुर नगरपालिका वडा नम्बर 1 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना। बिहान 7 देखि दिउँसो 3 बजेसम्म सेवा प्रदान गरिने। कृषकको तरकारी तथा फलफूल राख्न बाँकेको डडुवा गाउँपालिकाले शीत भण्डार निर्माण गर्ने। भण्डारको क्षमता 700 मेट्रिक टन हुने। सुनसरीको रामधुनी नगरपालिकाद्वारा आर्थिक वर्ष 77-78 को सामाजिक परीक्षण प्रतिवेदन प्रस्तुत। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी लगायतको सहभागिता। पाल्पाको बगनासकाले गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ। पहिलो चरणमा वडा नम्बर 1 का 11 जनाले पाए रोजगारी। काभ्रेको नवबुद्ध नगरपालिकाले 8औं स्थापना दिवस मनायो। दिवसका अवसरमा विविध कार्यक्रमको आयोजना। राष्ट्रिय सूचना आयोगद्वारा सिराहाको धनगढीमाई नगरपालिकामा सूचनाको हक सम्बन्धी अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 मा मेयर्स पार्क निर्माण गरिने। नगर प्रमुख बलदेव चौधरीले गरे शिलान्यास। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले 8औं स्थापना दिवस मनायो। दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना। पाँचथरको फाल्गुनन्द गाउँपालिकामा 9 जना भाषाविज्ञको रूपमा सूचीकृत। फाल्गुनन्द मातृभाषा शिक्षा लागू गर्ने नेपालकै पहिलो पालिका बन्न सफल। रूपन्देहीको तिलोतमा देवदह र लुम्बिनी सांस्कृतिक नगरपालिकासँगै ओम सत्या र रोहिणी गाउँपालिकाका 18 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन थालियो। 90,000लाई खोप लगाउने लक्ष्य। काभ्रेको पनौती नगरपालिकाको मानेदोभान मुरली खोला रानीकोट सडक स्तर उन्नति गरिने। आयोजना सञ्चालन अवधिभर सवारी आवत जावत अवरुद्ध हुने। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाले कृषकको खेतबारीको माटो निशुल्क परीक्षण गर्न थाल्यो। गाउँ बाहिर माटो पठाउनु पर्ने कृषकको बाध्यता हट्ने। 22 र 23 मङ्सिरमा खोटाङका 10वटा स्थानीय तहमा कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन गरिने। स्वास्थ्य कार्यालयले आवश्यक सामग्रीसहित स्वास्थ्यकर्मी सम्बन्धित स्थानीय तहमा पठाउने। रामेछापको मन्थली नगरपालिकाले विभिन्न कार्यक्रम गर्दै स्थापना दिवस मनायो। पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको प्रतिमा अनावरण। र पाल्पाको तिनाउ गाउँपालिकाद्वारा शारीरिक अशक्तलाई अपाङ्गता परिचय पत्र वितरण। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। उदयपुरको बेलाका नगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न। एउटा मात्रै बैंक हुँदा समस्या भएको स्थानीयको गुनासो समाधान गर्ने पालिकाको प्रतिबद्धता। बैतडीको सिगास गाउँपालिकामा मदिरा निषेध अभियान सफल हुँदै। महिला हिंसाका घटनामा कमी आउँदा नागरिक दङ्ग। कानूनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव। अन्तिम कार्यकालमा महत्वाकांक्षी योजना बनाउँदै उदयपुरको त्रियुगा नगरपालिका मेयर्स पार्कदेखि विपद व्यवस्थापन प्लान्ट निर्माण गर्ने तयारी। ट्राफिक प्रहरीलाई भवन पनि बनाइदिने। र कानून निर्माणमा ललितपुरको महालक्ष्मी नगरपालिकालाई सफलता। 4 वर्षमा 53 कानून निर्माण। संघीय र प्रदेश सरकारका कारण अन्य कानून निर्माणमा अन्यल। संविधानत देश संघीयतामा रूपान्तरण भयो। केन्द्रीय सरकारको अधिकार प्रदेश र स्थानीय सरकारमा बाँडफाँड भयो। स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 मा राखेको व्यवस्थालाई टेक्दै ऐन, नियम र कानून बनाउँदै आएका छन्। केहीले कानून निर्माणमा सोचे अनुसारको सफलता हासिल गरेका छन् भने केही अझै पनि कानून निर्माणमा जुटिरहेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिकाले पनि यो 4 वर्षमा 53 वटा कानून बनाएको छ। एक रिपोर्ट।
ललितपुरको महालक्ष्मी नगरपालिकाले पछिल्लो 4 वर्षको अवधिमा 53वटा कानुन बनाएको छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकारभित्र रहेको व्यवस्थालाई आधार मान्दै पालिकाले 53वटा कानुन बनाई कार्यान्वयनमा ल्याएको हो। पालिकाले बनाएको कानुनले दैनिक कार्य सञ्चालनमा मात्र नभई भावी जनप्रतिनिधिलाई समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। पालिकाले 4 वर्षको बीचमा नगरपालिकाले झन्डै 53वटा ऐन कानुन कार्यविधि निर्देशिकाहरूसहित हामीले 53वटा बनाइसकेका छौँ र हामी अब अरू पनि केही कार्यविधिहरू बनाउन गइरहेका छौँ र जस्तो शिक्षा ऐन केन्द्र सरकारले बनाएको छैन, प्रदेश सरकारसँग छैन, तर हामी नयाँ बनेको पालिका हो भने शिक्षालाई नियमन गर्नुपर्ने आवश्यकता भएकोले हामीले शिक्षा ऐन बनाएका छौँ। सहकारी ऐनहरू लगायतका थुप्रै ऐनहरू हामीले बनाएका छौँ र कार्यविधिहरू गरेर हामी टोटल झन्डै 53वटा चाहिँ हामीले बनाइसकेका छौँ। हालसम्म बनाएका कानुनहरू: ऐन 19वटा, कार्यविधि 24वटा, मापदण्ड 3वटा, नियम 2वटा, निर्देशिका 5वटा। नगरपालिकाले बनाएका ऐनहरू: विनियोजन ऐन 2074, आर्थिक ऐन 2074, सहकारी ऐन 2075, न्यायिक समितिले उजुरीको कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेका ऐन 2075, कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075, महालक्ष्मी नगरपालिकामा सञ्चालित व्यापारिक फर्म नियमन गर्ने ऐन 2075, विनियोजन ऐन 2075, आर्थिक ऐन 2075, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2076, आर्थिक ऐन 2076, विनियोजन ऐन 2076, शिक्षा ऐन 2076, स्वास्थ्य ऐन 2076, आर्थिक ऐन 2077, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078। नगरपालिकाले बनाएका कार्यविधिहरू: महालक्ष्मी नगरपालिकामा विद्यालय शिक्षा सञ्चालन व्यवस्थापन तथा नियमनका सम्बन्धमा बनेको कार्यविधि 2074, आधारभूत तथा माध्यमिक शिक्षा परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2074, ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यविधि 2074, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र जारी नवीकरण र खारेजी सम्बन्धी कार्यविधि 2075 संशोधन सहित महालक्ष्मी नगरपालिकाको नगरसभा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2075, स्थानीय तहको उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 संशोधन सहित टोल विकास संस्था सञ्चालन कार्यविधि 2075, महालक्ष्मी भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, महालक्ष्मी नगरपालिकाको करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075, महालक्ष्मी नगरपालिका विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2075 पहिलो संशोधन 2077, महालक्ष्मी नगर क्षेत्रभित्रको नदी तथा अन्य सार्वजनिक क्षेत्रको सरसफाई सम्बन्धी कार्यविधि 2075, महालक्ष्मी राजपत्र प्रकाशन तथा बिक्री वितरण कार्यविधि 2075, महालक्ष्मी राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2076, महालक्ष्मी नगरपालिका शिक्षक तथा विद्यालय कर्मचारी नियुक्ति कार्यविधि 2076, महालक्ष्मी नगरपालिका विद्यालय छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2076, महालक्ष्मी नगरपालिकाले उपलब्ध गराउने सेवा सुविधा तथा खर्च गर्ने सम्बन्धी कार्यविधि 2076, श्रम बैंक सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077, उद्यमशीलता विकास कोष सञ्चालन कार्यविधि 2077 पहिलो संशोधन 2078, मर्मत सम्भार कोष सञ्चालन कार्यविधि 2077, नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2077, आधारभूत तह कक्षा 8 विद्यार्थी मूल्याङ्कन तथा नतिजा प्रकाशन कार्यविधि 2078। नगरपालिकाका मापदण्डहरू: महालक्ष्मी नगरपालिकाको योजना तथा भवन निर्माण मापदण्ड 2074 पहिलो संशोधन 2076 दोस्रो संशोधन 2077, महालक्ष्मी नगरपालिका कर्मचारी प्रोत्साहन सम्बन्धी मापदण्ड 2076, नगर प्रमुख युवा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन मापदण्ड 2077 पहिलो संशोधन 2078, नगरपालिकाबाट निर्मित नियम विनियमहरू: नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074, मानव मलमूत्रीय फोहोर व्यवस्थापन विनियम 2076, नगरपालिकाबाट निर्मित निर्देशिकाहरू: टोल विकास संस्था समन्वय समिति गठन तथा परिचालन सम्बन्धी निर्देशिका 2075, कृषक समूह गठन तथा व्यवस्थापन निर्देशिका 2076, नगरपालिकाबाट गरिने बजार अनुगमन निर्देशिका 2076, नगरपालिकाको कार्य सञ्चालन निर्देशिका 2077, नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2078। स्थानीय तहले धमाधम कानुन बनाइरहेको भए पनि सङ्घ र प्रदेश सरकारबाट भने अझै 3 तहलाई आवश्यक पर्ने कानुन बनाउन सकिएको पाइँदैन। अहिलेसम्म सङ्घीय संसदले 157वटा मात्रै कानुन बनाएको छ। 1 वर्षदेखि प्रतिनिधि सभा विघटन र पुनर्स्थापना त्यसपछिको गतिरोधले महत्त्वपूर्ण विधेयक संसदमा टेबल हुन सकेको छैन। 4 वर्ष कार्यकाल सकाइसक्दा पनि सङ्घीय र प्रदेश सरकारले कानुन नबनाउँदा स्थानीय तहका जनप्रतिनिधिले कतिपय अधिकारको प्रयोग भने गर्न पाएका छैनन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। उदयपुरको बेलाका नगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न। एउटा मात्रै बैंक हुँदा समस्या भएको स्थानीयको गुनासो समाधान गर्ने पालिकाको प्रतिबद्धता।
बैतडीको सिगास गाउँपालिकामा मदिरा निषेध अभियान सफल हुँदै महिला हिंसाका घटनामा कमी आउँदा नागरिक दङ्ग कानूनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव अन्तिम कार्यकालमा महत्वाकांक्षी योजना बनाउँदै उदयपुरको त्रियुगा नगरपालिका मेयर्स पार्कदेखि विपद व्यवस्थापन प्लान्ट निर्माण गर्ने तयारी ट्राफिक प्रहरीलाई भवन पनि बनाइदिने र कानून निर्माणमा ललितपुरको महालक्ष्मी नगरपालिकालाई सफलता 4 वर्षमा 53 कानून निर्माण संघीय र प्रदेश सरकारका कारण अन्य कानून निर्माणमा अन्यल। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।